दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो भय पत्ता छ नि भया होन्तु सबै विपानिनो शोक पत्ता छ नि शोक होन्तु सबै विपानिनो दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर शोक पत्ता भय पत्ता राजा भय चोरा भय अघि भय उदक भय आदि विभिन्न कारणले डर भय त्रासित भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि गरिएका व्यासन तिथि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना धर्मरत्न सङ्घरत्नमा वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूलाई यो स्थानबाट नै वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभकामना मैत्री कामना मङ्गल कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारेर आज मिति 2077 साल श्रावण 29 गते बिहिबार साँझ सज्जनवर्गहरूलाई आज पनि म खन्ती च मङ्गलमै छु सज्जनबिन त्यहाँबाट अगाडि बढ्न सकिरहेको छैन त यो खन्ती च मङ्गललाई उपदेश गर्दै आएको हुँदाखेरि आजका दाताहरू विशेष गरेर रत्नदीप साक्य सरिता साक्य उहाँका ज्येष्ठ सुपुत्र संविधान साक्य र ठुलो बुहारी वर्षा साक्य आज विशेष गरेर वर्षाको जन्मदिन है र आज जन्मोत्सवमा र साथै बिहारमा सानो बाबु सम्राट साक्य र कान्छो छोरो दिवास र बुहारी रेखा साक्य सपरिवार भनौँ न आज लकडाउनमा पनि कसरी समय मिलाएर बिहारमा आएर भन्थे आज वर्षाको जन्मदिनको उपलक्ष्यमा थोरै दान पुण्य पनि गरौँ र साथै त्रिरत्नको आशीर्वाद बुद्ध वचन पनि प्राप्त होस् भन्ने हिसाबले हामी आएका हौँ भन्नुभयो त जे होस् मैले मङ्गल उपदेश गर्दै गरेको हुँदाखेरि खन्ती च मङ्गल आज भाग 67 भनेको
67 67। त सज्जनवर्गहरू यो खन्ती च मङ्गल भगवान शास्त्रले 38 मङ्गलहरूमध्येमा खन्ती च हे देवपुत्र सहनु भनेको अति उत्तम मङ्गल हो। त सज्जनवर्गहरूलाई हिजो विशेष गरेर खन्तीवादी जातक उपदेश गरे र साथै त्यो खन्तीवादी जातकको सँगसाथमा सज्जनवर्गहरूलाई देवदत्तले सहन नसक्दा उहाँको के गति भयो र जुन सहनशीलताले परिपूर्ण भइबक्सेको भगवान शास्त्रको गति के भयो भन्ने कुरालाई मैले हिजै व्याख्या गरेँ। क्षमा गर्न नसक्ने, सहन नसक्ने, प्रतिक्रोध गर्ने, इख राख्ने, रिस गर्ने देवदत्तको निरय गति भइदियो भने भगवान शास्त्रको गति पनि नबनाऊ है। भगवान शास्त्र त गति विमुक्त, देव गति, मनुष्य गति, निरय गति, प्रेत गति, त्रिछान गति। हामी भगवान शास्त्रको गुणलाई स्मरण गर्दाखेरि भगवान शास्त्र भनेका गति विमुक्त, देव ब्रह्म भन्ने गतिबाट पनि विमुक्त भइबक्सेको, मनुष्य भन्ने गतिबाट पनि विमुक्ति भइबक्सेको। अब सुगतिबाट पनि विमुक्ति भइबक्सियो भनेपछि बाँकी रहेका 4 अपाय, पशु, प्रेत, असुर, नर्कको अब कुरा नगरौँ भन्दाखेरि सहनशीलताले भरिपूर्ण भइबक्सेका अघि पूर्वदेखि आएका भगवान शास्त्रहरू जस्तै राम्रोसँग आइबक्सनु भएका हाम्रा भगवान शाक्यमुनि गौतम बुद्ध भगवान शास्त्र पनि राम्ररी आइबक्सेको हुँदाखेरि, सहनशीलले परिपूर्ण भएको हुँदाखेरि गति विमुक्त, सम्पूर्ण गतिबाट विमुक्त भइबक्स्यो है। हिजोको उपदेश अनुसार योते हते च पादे च कण्हान सञ्च छेदै तस कुञ्ज महावीर मारठवी नस इदं। महावीर हे महावीर यो जसले ते तपाईको हाते च हातहरू पनि छेदै काटिदिए, पादे च पाउहरू पनि छेदै काटिदिए, कन्हा न सञ्च नाक कानको जरै पनि छेदै काटिदिए। तस कुञ्ज त्यसरी तपाईको हात पाउलाई, नाक कानलाई काटिदिने त्यति क्रुद्ध व्यक्तिप्रति मात्रै कुज्झ क्रोध गरी बक्सोस्, मारठवी नस इदं। यो काशी राष्ट्रको विनाश नगरी बक्सोस् भनेर सेनापतिले खन्तीवादी ऋषिलाई यसरी अनुरोध गर्दा हाम्रा बोधिसत्व ऋषिको जवाब अति नै सान्दर्भिक, अति नै सुवासित। यो मे हते च पादे च कण्हा न सञ्च छेदै चिरं जीवतु सो राजा नहि कुञ्जन्ति मादिसा। सेनापति हे सेनापति श्रद्धालु उपासक, यो जुन व्यक्तिले मेरा हते च हातहरू पनि छेदै काटिदिए, पादे च पाउहरू पनि छेदै काटिदिए, कन्हा न सञ्च नाक कान पनि छेदै काटिदिए, चिरं जीवतु सो राजा त्यसरी हात खुट्टा नाक कानलाई छेदन गर्नको निम्ति, काट्नको निम्ति आदेश दिने महाराज र साथै महाराजको आदेशलाई स्वीकारेर आदेश बमोजिम छेदन गर्ने त्यो जल्लाद पनि चिरञ्जीवी होस्, चिरञ्जीवी होउन् भन्नुको तात्पर्य धेरै चिरकालसम्म दीर्घायु होस्,
नहि कुञ्जन्ति मादिसा। म जस्तो मानिससँग वा म जस्तो ऋषिसँग कसैप्रति पनि रिस छैन, क्रोध छैन, आवेश छैन। त हामी पनि एउटा घरमा आमा छोरा, बाबु छोरी, आमा छोरा छोरी, बुहारी ज्वाइँ, नाता नातिनी आदि भइसकेपछि एकले अर्कोलाई भनेको त्यो शब्दमा हामीहरूले पनि सहनु नित्यन्त आवश्यकता छ। सहनु, कसैले गाली गरे भने के गर्नु, सहनु भन्नु सजिलो छ नि त हैन। सहँदा त सहनेलाई मात्रै थाहा हुन्छ नि कति गाह्रो हुन्छ। तर जसले सहन्छ उसले के गर्छ, झिच्छ। जसले सहन्छ त्यो व्यक्ति विनर हुन्छ, जुन व्यक्तिले सहन सक्दैन त्यो व्यक्ति लुजर हुन्छ। अत जीवनमा अब के भन्ने, विजयी भन्ने कि पराजयी भन्ने, विजयी हुने कि पराजयी हुने भन्ने कुरा त आफ्नो हातमा छ। त सज्जनबिन, आज पनि सज्जनवर्गहरूलाई अझै पनि मलाई यो खन्ती च मङ्गल भगवान् शास्त्रले सहनु भएको त्यो प्रसङ्गहरू अझै पनि एक दुईटा भन्ने इच्छाले आज पनि खन्ती च मङ्गलमै म अल्झिरहेको छु। पन्तजीले कति लामो गर्नुभयो भनेर नभन्नु होला। सधम्म सवर्ण अति दुर्लभम। बुद्धादि सत्पुरुषहरूले उपदेश गर्नुभएको त्यो उपदेश सुन्न पाउनु अति दुर्लभ छ। त्यसमा पनि मैले कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने प्रसङ्गमा असुना सुनाती, नसुनेको कुरा सुन्न पाइन्छ, सुनिसकेको भए पनि अझै स्पष्ट हुन्छ। मनमा भएका ती संशयहरू हटेर जान्छन्, दृष्टि सोझो सिधा हुन्छ र चित्त मत प्रसादेति, मन प्रसन्न हुन्छ, प्रफुल्लित भन्छ। त्यो उल्झनहरू सबै सुल्झिन्छ, त्यो समस्याहरूको साधन हुन्छ, एउटा वे प्राप्त हुन्छ, एउटा मार्ग प्राप्त हुन्छ, जीवनै परिवर्तन भएर जान्छ। केले त भन्दा असुना सुनाती, नसुनेको कुरा सुन्न पाउँदा, सुनिसकेको कुरालाई स्पष्ट बुझ्दा मनमा भएको ती शङ्काहरू भन्तेजी सहेर पनि कोही विजयी भइन्थ्यो र सहेर पनि कोही साध्य हुन्छ र भन्दा जब यो सहनशीलताको विशेषतालाई बुझिन्छ, त्यसै भगवान् शास्त्रले अकोदेन जिने कोदङ त्यसै उपदेश गरी बक्सेको होइन। क्रोधी व्यक्तिहरूलाई अक्रोधले जित्नु, असाधुना साधुना जिने, असाधु नराम्रो विचारधारा भएकाहरूलाई राम्रो विचारधारा, असल विचारधारा, नम्र भएर जित्नु। अकोदेन जिने कोदङ असाधुना साधुना जिने, जिने कदरियङ दानेन कदरियङ। लोभी कन्जुसहरूलाई दानेन दिएर जिने जित्नु। सचेन अलिकवादिनङ, असत्य बोल्ने, असत्य मुसावादी फुसवादीहरूलाई सत्य वचन बोलेर, नम्र वचन बोलेर, प्रिय वचन बोलेर, अर्थयुक्त वचन बोलेर जिने जित्नु। त्यसै भगवान् शास्त्रले यी उपदेशहरू भनेका सज्जनबिन 4 असङ्ख्य 1 लाख कल्पसम्म लगानी गरेर प्राप्त गरिएको एक उपदेश धेरै नै सारयुक्त हो। भगवान् शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेशहरू भनेको कुनै पनि उपदेश बालुवामा पानी हालेको जस्तो छैन, सबै सारयुक्त छ। उपदेशको अन्तमा वा उपदेश गर्दा गर्दै कतिले मार्ग ज्ञान फल ज्ञान प्राप्त गरे, कतिको जीवन मुक्त भयो भने कतिले सुगति प्राप्त गरे, कतिले पारमी पुण्य प्राप्त गरेर त्यहाँबाट मृत्यु पश्चात सुगति गए, सुगतिमा उनीहरूले त्यो पाए। नभए पनि भगवान् शास्त्रको त्यो उपदेश सुनेर कुनै न कुनै प्राणीहरूलाई धेरै हित, यहाँसम्म कि पशु पन्छीहरूलाई पनि कल्याण मङ्गल भएको घटनाहरू हजुरहरूले राम्ररी बुझिराख्नु भएको छ।
त्यसर्थ आज म भगवान शास्त्रले सहनु भएको शान्ति, भगवान शास्त्रलाई अनावश्यक रूपमा दोष लगाउन आएकाहरूलाई पनि भगवान शास्त्रले कसरी चाहिँ सहेर जित्नुभयो। बुद्ध शासन भनेको त्यो पारमिता गुण धर्म अन्तर्गत हेर्ने हो भने शान्ति भनेको भगवान शास्त्रले विशेष प्रकारले पुरा गर्नुभएको पारमी पनि हो त। अहिले मङ्गल धर्ममा पनि खन्ती छ भनेको पनि सेम त्यही नै हो भनेर तपाईँ हामीहरूले बुझ्नु नित्यान्त आवश्यकता छ। त यहाँ म हजुरहरूलाई थोरै चिन्चा मानविकाको प्रसङ्ग थोरै जत्लाउन चाहेको सज्जनबिन्द, एकदमै सार संक्षिप्तमा, लामो भन्दिनँ। है निग्रन्थहरूले भगवान शास्त्रको लाभ सत्कारमा ईर्ष्या भएर चिन्चा मानविकाको तर्फबाट धेरै ठुलो षड्यन्त्र गरे। भगवान शास्त्रलाई कतिखेर चाहिँ महान लाभ सत्कार भयो त भन्नुहुन्छ भने जब भगवान शास्त्रले तिथियहरूलाई दमन गर्नको निम्ति भनेर श्रावस्तीमा भगवान शास्त्रले यमक प्रतिहार्य भनेको आँखाबाट, एउटा आँखाबाट पानी, अर्को आँखाबाट आगो, एउटा नाकको पालबाट आगो, अर्को नाकको पालबाट पानी, एउटा कानको पालबाट आगो, अर्को कानको पालबाट पानी, यसरी जोडा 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 यमक प्रतिहार्य, त्यो पनि अनुलोम प्रतिलोम गरेर जुन रिद्धि प्रदर्शन गरी बक्स्यो र भगवान शास्त्र आफ्नो माको गणलाई स्मरण गरेर माको ऋणबाट मुक्त हुनको निम्ति, मालाई 4 अपाय दुर्गति बन्द गराइदिनको निम्ति 7औं वर्षवासमा तावतिङ्स देवलोकमा बन्डु कमल शिलासनमा विराजमान भएर देव ब्रह्महरूलाई अभिधर्मोपदेश दिनुभयो 3 महिनासम्म। र 3 महिना सिद्धिएपछि जब भगवान शास्त्र सङ्कर्षमा पदार्पण भइदियो, त्यहाँबाट भगवान शास्त्रको यश कीर्तिहरू लाभहरू अत्याधिक हुन गयो। त भगवान शास्त्रको जति जति लाभ सत्कारहरू त्यति हुँदै गयो त अन्य तिथियहरूले, अबौद्धहरूले ईर्ष्या गर्न थाले सज्जनबिन। त त्यसरी ईर्ष्या भएर त्यो लाभ सत्कारमा कसरी हानि पुर्याउने, कसरी हानि गर्ने भन्दाखेरि उनीहरूले आफ्नो चेली चिन्चा मानविकाबाट धेरै ठुलो षड्यन्त्र गरे। जस अनुसार सबै फर्किएर जाने समयमा बिहार प्रवेश गरे झैँ अरू प्रवेश गर्ने बेलामा चिन्चा मानविका बिहारबाट आए झैँ गर्दै एक दिन गर्भवती भए झैँ गरी देखाइन् सज्जनबिन। है त्यसरी धेरै 7, 8, 9 महिनाको ग्यापमा एक दिन भगवान शास्त्रले धर्मोपदेश गरिरहनु भएको परिषदमा आएर भगवान शास्त्रलाई लाञ्छित गरिन्, आरोप लगाइन्, दोषारोपण गरिन् सज्जनबिन चतु परिषदको माझमा। तर यस समयमा पनि भगवान शास्त्रको हृदयमा शान्ति अलिकति पनि डगमगाएको थिएन, सहनशीलता अलिकति पनि घुमेको थिएन। भगवान शास्त्रको मनमा शान्ति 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 नै थियो। त्यसैले भगवान शास्त्रले भगिनी यो कुरा कि त तिमीलाई थाहा छ कि मलाई थाहा छ, त्यो शब्दको सत्य तथ्यलाई परिषदले भने आफ्नो ढङ्गले बुझे सज्जनबिन। हैन, यो कुरा त केवल कि त मलाई थाहा छ कि त तिमीलाई थाहा छ भनेर भगवान शास्त्रले यसरी जवाब दिनु हुँदाखेरि त्यो कुरालाई परिषदले भने आफ्नै ढङ्गले बुझे। तर तुरन्तै चिन्चा मानविकाको पेटमा बाँधिराखेको त्यो जुन काठको मुङ्रो हो तल झर्यो, गर्भवती भएको असत्यता साबित भइदियो। है त हामी ऊ जय मङ्गल गाथा उच्चारण गर्छौँ। कत्वान कट्ठ मुदरङ इव गब्बिनिया चिन्चाय दुट्ठ वचनङ जनकाय मजे
सन्तेन सोम विदिना जितवा मुनिन्दो तं तेजसा भवतु ते जय मङ्गलानि। जय मङ्गल गाथा, गाथा नम्बर 5 मा। कत्वान कठमुदरं इव गब्बिनिया चिञ्चाय दुष्ट वचनं जनकाय मज्जे सन्तेन सोम विदिना जितवा मुनिन्दो तं तेजसा भवतु ते जय मङ्गलानि। जुन मुनिन्द्र तथागतले काठको टुक्रा पेटमा बाँधी जनसभामा गर्भिणीको भेष धारण गरी दुष्ट वचन बोल्ने चिन्चा मानविकालाई आफ्नो शान्ति र सौम्य बलले जिति बक्स्यो। वहाँ भगवान शास्ताको प्रभावले ते तपाईलाई जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर सत्य क्रिया पनि गरिराखेको छ। जो कि चिन्चा मानविकाले भगवान शास्तालाई यसरी आरोप लगाउँदा पनि भगवान शास्ताले आफ्नो हृदयको त्यो शान्तिलाई, सहनशीलतालाई थोरै पनि तलमाथि डगमगाउनु भएन अरे। यदि त्यहाँनिर चाहिँ भगवान शास्ताले आफ्नो शान्तिलाई बिगारिदिनु भइदिएको भइदे त्यहाँ कहल हुन्थ्यो, झैँ झगडा हुन्थ्यो आदि विभिन्न जे पनि हुन सक्थ्यो। तर भगवान शास्ताले कसरी त्यहाँ विजय प्राप्त गर्नुभयो त भन्दा विशेष गरेर शान्तिलाई नै दर्शाइएको छ। त हामी बुद्धानुयायीहरूले पनि आजको युग त अब झन् विपश्यना युग भनिन्छ। जतैततै विपश्यना ध्यान शिविरहरू सञ्चालन भइरहेका छन्। 10 डेको, 7 डेको, 7 दिनको, 10 दिनको, आधा महिनाको, महिना दिनको आफ्नो हिसाबले। त भगवान शास्त्रले पनि खन्ति परमम तपो तितिखा हैन, तपो भन्ने जुन तप हो त्यो तपलाई कसरी चिन्ने त भन्दा खन्ति सहनशीलताको नामले चिन्नुपर्छ। तप गर्नु भनेको अझ त्यसमा पनि विपश्यना गर्नु भनेको पनि कुनै पनि प्रतिक्रिया नगरिकन नामरु पञ्च स्कन्धमा भइरहेको त्यो स्वभावलाई यथाभूत जान्ने न हो सजनबिन। के नगरिकन? प्रतिक्रिया नगरिकन। ओहो यस्तो भयो, यो नभइदिए पनि हुन्थ्यो, यो दूर भइदिए पनि हुन्थ्यो, यो चाहिँ भइदिराखे पनि हुन्थ्यो। वेदनानुपसनाको भन्नुपर्दाखेरि सुखानुभूति चाहिँ भइदिराखे हुन्थ्यो, दुखानुभूति चाहिँ नभइदिए हुन्थ्यो, यो दुःख वेदना चाँडो समाप्त भइदिए हुन्थ्यो, सुख वेदना चाहिँ शरीरमा उत्पन्न भइदिराख्दै हुन्थ्यो। त सजनबिन वेदनानुपसना भनेको सुख वेदना र दुःख वेदनालाई हेर्नु होइन भन्ने कुरा पनि स्पष्ट भइराख्नु पर्यो। स्पष्ट हुनु नित्यन्त आवश्यक पनि छ। चाहे सुखानुभूति होस् चाहे दुखानुभूति होस्, विपश्यना ज्ञानले भनेको त्यो सुखानुभूतिको पनि उत्पत्ति विनाशलाई जान्नु पर्यो, दुखानुभूतिको पनि उत्पत्ति विनाशलाई जान्नु पर्यो। सत्यबाट हेर्दा त सुख अनुभूति पनि उत्पत्ति विनाश, दुखानुभूति पनि उत्पत्ति विनाश है। अझ हामी प्रत्यक्ष समुत्पातको चक्रबाट हेर्दाखेरि चार अपाय दुर्गतिको शरीर पनि दुःख, सुगतिले प्राप्त गरेको शरीर पनि दुःख। किन? गतिको हिसाबले सुख भए तापनि सजनबिन सत्यबाट हेर्दाखेरि त उत्पत्ति विनाश भएको हुँदाखेरि के सत्य? दुःख सत्य। के भएको कारणले दुःख सत्य? उत्पत्ति विनाश भएको कारणले दुःख सत्य। कुनै पनि सुखानुभूति चिरकालसम्म रहँदैन, ढिलो चाँडो त्यो पनि अवश्य समाप्त हुन्छ। कुनै पनि दुःखानुभूति पनि चिरकालसम्म रहँदैन, त्यो पनि के हुन्छ? देर सबेर अथवा ढिलो चाँडो त्यो पनि अवश्य समाप्त हुन्छ। भनेपछि जे जस्तो अनुभूति भए तापनि सज्जनबिन्द त्यो कुरामा टाँसिन हुँदैन, आसक्त हुँदैन, उपादान हुन हुँदैन।
तृष्णा हुन हुँदैन, यस्तो अनुभूति चाहिँ अझै भइदिए हुन्थ्यो भन्ने त्यो इच्छा गर्न हुँदैन। यस प्रकारको अनुभूति चाहिँ नभइदिए पनि हुन्थ्यो भन्न पनि हुँदैन। जे जस्तो अनुभूति भए तापनि एज इट इज, जे जस्तो भए तापनि त्यसलाई यथार्थ रूपमा जान्दिनु मात्रै हो। सुखानुभूति पनि बन्ने बिग्रिने, दुःखानुभूति पनि बन्ने बिग्रिने भनेर त्यो अनित्यानुपस्सी भइयो भने सही ट्र्याकमा परियो। त्यहीँबाट अगाडि बढ्नुहोस्। उत्पत्ति विनाश एक मात्र। त यसरी पनि तपाईँ हामीहरूले सहनु नित्यन्त आवश्यकता छ। सहन सक्यौँ भने मनका भएका तिती के भनिन्छ, क्लेश, कामक्लेशहरू, क्लेशवटहरू खतम हुँदै जान्छ। सहन सकिन प्रतिक्रिया गरियो भने क्लेशहरू थपिँदै जान्छ। कुरा बुझ्नु भएन क्या? सहन सक्यौँ भने बाहिरको समस्या पनि त्यही हो। बाहिर पनि दुवैजना आगो भइयो, उसले पनि ढिल दिएन, मैले पनि ढिल दिइनँ भने के हुनु मात्रै छ त भन्दाखेरि या त ऊ खत्तम हुन्छ या त म खत्तम हुन्छ, अथवा दुवै पनि खत्तम हुन सक्छौँ। दुवैले नै क्षमा गरिदियौँ भने त बडा कल्याण भयो। होइन भने पनि दुई मध्ये एकजनाले चाहिँ क्षमा गरिदियो, बिर्सिदियो भने दुवैको कल्याण भइदियो। हो कि नै? त बाहिरको केस पनि त्यही हो। जहाँ सयौँ भने त्यहाँ पनि विजय भयो भने यता आध्यात्मिक क्षेत्रतिर पनि, धार्मिक क्षेत्रमा पनि, विपश्यनामा पनि, खण्डमा यसरी विपश्यना गर्दाखेरि पनि सहन सक्यौँ भने जित्यौँ, सहन सकेनौँ भने हार्यौँ। यसरी पनि बुझ्नु नित्यन्त आवश्यकता छ। त सज्जनवर्गहरू हो, यो खन्तीच मङ्गल अति नै कल्याणदायी मङ्गल। एवं प्रकारले भगवान शास्त्रलाई चिन्चा मानविकाको मात्र होइन, सुन्दरी परिव्राजिकाबाट पनि भगवान शास्त्रलाई तिथियहरूले, निग्रन्थहरूले षड्यन्त्र गरेका होइन, उहाँहरूको लागि पनि षड्यन्त्र गरेरै छाडे। एकपल्ट निग्रन्थहरूले भगवान बुद्ध कहाँ सुन्दरी परिव्राजिकालाई समय समयमा पठाउँदै एक दिन सुन्दरी परिव्राजिकाको हत्या गरिदिए। उनीहरूले नै आफ्नै चोरहरू पैसा दिएर गुण्डाहरू पठाएर हत्या गरिदिए। फेरि सुन्दरी परिव्राजिकाको शवलाई, लासलाई बिहारको नजिकै जमिनमा गाडिदिए। त्यसपछि त्यो हत्या बुद्धबाट भएको हो भनी अनेक प्रकारले अपवाद, लाञ्छना र भ्रम प्रचार गरे र भगवानलाई यसरी कलङ्कित गर्न खोजे। सज्जनबिन, किन भगवान शास्त्रलाई धेरै लाभ सत्कार भइरहेको छ नि त त्यो देख्न नसकेकाहरूले भगवान शास्त्रलाई यसरी षड्यन्त्र गरेर चाहिँ कलङ्कित गर्न खोजेका। तर बिहार नजिक सुन्दरीको लास पाइयो भन्ने विषयमा राजाले बुद्धसँग पनि स्पष्टीकरण मागेका छन्। सारा लाञ्छना र अपवाद सहेर निर्ग्रन्थहरूसित प्रतिवाद नगरिकनै भगवान शास्त्र मौन भई बस्नुभयो। है, भगवान शास्त्रले ती सबै लाञ्छनाहरूलाई के गर्नुभयो? सहेरै बस्नुभयो। सज्जनवर्गहरू, सहेरै बस्नुभयो। भिक्षुबन्तीहरूलाई बिहारमा भन्न आज भिक्षामा जाँदाखेरि पनि मान्छेहरूले नराम्रो दृष्टिकोणले पनि हेर्न थाले। है, धेरै जस्तो भ्रम भएको हुँदाखेरि भिक्षुहरूलाई निन्दा गरे। भिक्षामा जाँदाखेरि दोषारोपणका कुराहरू पनि गर्न लागे। भिक्षुहरूमा त्यो अवस्थामा निकै नै अनुहार बिग्रेर आयो। त्यसैले भिक्षुहरूले भगवान शास्त्र समक्ष यो विषयमा निवेदन गरे। त भगवान शास्त्रले निन्दा गर्ने मानिसहरूलाई प्रत्युत्तर दिने रूपमा होस दिलाउनको निमित्त एउटा
गाथा दिनुभयो सजनबिन। त्यो गाथा धम्मपदमा आउँछ। अभूतवादी निरयं उपेति यो चापी कत्वान करो मेति चाहा उभो पिते पेचसम्म भवन्ति निहीन कम मनुच परथा। अभूतवादी निरयं उपेति यो चापी कत्वान करो मेति चाहा। बिचो जसले तिमीहरूलाई निन्दा गर्छन्, आरोप लगाउँछन्, त्यतिखेर अरू केही पनि नभन्नु, यो गाथा चाहिँ उच्चारण गर्नु। अभूतवादी, असत्य अतथ्य भई अरूलाई आरोप लगाउने व्यक्ति निरयं उपेति नरकमा पतन हुन्छन् भन्नु। अतथ्य सही नभएको अरूलाई आरोप लगाएर बोल्ने व्यक्ति निरयं उपेति नरकमा उत्पन्न हुन्छन्। यो वापी जुन व्यक्तिले पनि कत्वा गरेर काम गरेर पनि वा गरिराखेको भएर पनि न करोमि चाहा गरेको छैन भनी जिद्दी गर्छ। हैन मैले गरेको छैन, काम उसले गरेको हो र पनि उसले गरेको छैन भनेर जिद्दी गर्छ भने सोपी निरयं उपेति, त्यो व्यक्ति पनि चार अपाय दुर्गतिमा पनि होइन कि सोझै निरयं उपेति नर्कमा पतन हुन्छ। निहीन कम्म नीचहीन कर्म भएका उभोपिते मनुचा ती दुवै व्यक्तिहरू पेच्च परथ भविष्यमा अर्को जन्ममा सम्मा भवन्ती एक समान भई नरकमा पतन भएर नराम्रो प्रतिफल पाएका हुन्छन्। निन्दा गरेर बोल्ने मानिसहरूलाई भिक्षुहरूले यो गाथा पढेर सुनाउँदा ती निन्दा गर्ने व्यक्तिहरू भयभीत भई कम्प हुन थाले, उनीहरू डराउन थाले। असत्य कुराको आरोप लगाइयो भनी नरकमा पतन भइन्छ। अरे हामी स्वयं आफैले देख्न पाएको पनि होइन, असत्य भई भ्रम पनि आरोप लगाएको पनि हुन सक्छ। होइन भने भिक्षुहरूले यो कुरा त बोल्दैनथे। अनि फेरि गरिराखेको भएर अस्वीकार गरे पनि त्यो व्यक्ति पनि नरकमा पतन हुन्छ भनेर भन्छन्। त्यो त सत्य भएर हामीहरूले अस्वीकार गरिरह्यौँ भने हामी पनि नरकमा पतन होस् भनेर करार गरे जस्तै हुन्छ। हामीले त देखेका छैनौँ, यो आरोप लगाएको पनि हुन सक्छ। तृतीयहरूले घोषणा गरे अनुसार हो जस्तो लाग्दैन भने विचार विमर्श गरी मानिसहरूले पनि भिक्षुहरूलाई निन्दा गर्न छाडे र त्यो कुरा 7 दिनभित्रै समाप्त भयो। कुशल महाराजले पनि त्यो मुद्दालाई सही रूपमा प्रकट भएर आउन गुप्तचर जासुसहरूलाई पनि राखिरहेका थिए। सुन्दरीलाई मारेको जानमाराहरूले त्यो हत्याको निम्ति पाएको पैसाले रक्सी खाई परस्पर हो हल्ला मच्चाइराखेका थिए। ती मानिसहरूमध्येमा एकले अर्कोलाई तिमीले सुन्दरीलाई एकैचोटि प्रहार गरेर मारेका होइनौ, अनि त्यसरी त्यो लासलाई त्यसरी फालेर गाडेर राखेका होइनौ, त्यसबाट पाएको पैसाले अहिले रक्सी खाइरहेका होइनौ र भनेर अरूले हो त नि भनेर यसरी भन्दाखेरि त्यहाँ गुप्तचर जुन सिपाहीहरूले त्यो कुरा सुन्दा ती मानिसहरूलाई समाती महाराज कहाँ पुर्याए। महाराजले सोधपुछ गरेको बेलामा जानमाराहरूले उनले स्वीकार गरे। तीर्थङ्करहरूले हराएको र हत्या गर्न लगाएको विषय पनि बताए। त कुरा त्यहाँनिर के भयो, स्पष्ट भयो। त यसरी गुप्तचरहरूले के गरे, उनीहरूलाई पक्रेर ल्याएपछि भेषधारीहरूलाई देख्नासाथ वास्तविक हत्यारा सम्झिने ती निर्गन्थहरू पनि सबै भागे। त सज्जनबिन के भन्नेको छ त भन्दाखेरि शुद्ध पुरुषप्रति जसले दोष दिन्छ
सारा पाप त्यसै मूर्खलाई उल्टै फर्किएर लाग्न जान्छ। जसरी हावा बगेको उल्टो गतिबाट फ्याल्ने मानिसलाई नै लाग्न जान्छ। त यसरी भगवान प्रमुख भिक्षुसङ्घलाई यसरी लान्छना गर्दाखेरि पनि, आरोप लगाउँदाखेरि पनि भगवान शास्ता लगायत भिक्षुहरूलाई आएको थियो त्यो निन्दामा भगवान शास्ताले सहनु नै भन्नुभएको छ। त वास्तवमा सह्यो भनिने के हुन्छ भन्दा विनर भइन्छ, विजयी भइन्छ, जितिन्छ भन्ने कुरालाई शिरोधार्य गरेर यो मङ्गल धर्मोपदेश अन्तर्गत खन्तीच भन्ने जुन छ त्यो भनेको जे जस्तो भए तापनि जीवनमा रोगै भएर दुःख पाए तापनि अरू उपाय छैन, त्यसलाई सहनु नै पर्छ सज्जनबिन। किन भन्दाखेरि त्यो यसै जन्मको कारणले पनि हुनसक्छ, होइन भने अतीत कर्मको कारणले पनि हुनुपर्छ। त्यो अरूको कारणले होइन, आफ्नै कारणले हो भनेर पनि त्यसलाई सहनुपर्छ। अहिले सहन सकिएन र फेरि प्रतिक्रोध गऱ्यौँ भने भविष्यमा योभन्दा पनि अझै डरलाग्दो भयावह भएको दुःखहरू सहनुपर्छ भन्ने कुरालाई स्पष्टसँग बुझेर खन्तीच भन्ने मङ्गलले युक्त हुन सकोस्। धेरै दिनको व्याख्या भयो है खन्तीच पनि, आज 6-7 दिन कति दिन भइसक्यो भन्दै आज चाहिँ खन्तीचलाई आज नै इन गर्नु पर्ला भन्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। यो खन्ती भन्ने धर्मोपदेशलाई सारीपुत्र महास्तवीरलाई लिएर भने, भगवान शास्तालाई लिएर भने, हिजो खन्तीवादक बोधिसत्वको विषयलाई लिएर भने, अस्ति पूर्ण स्थवीरलाई लिएर भने, त सज्जनबिन्द धेरैहरूको प्रसङ्ग भने त यो शान्ति भन्ने खन्ती भन्ने मङ्गललाई सबैले राम्रोसँग सहन सकोस् भन्दै आजको धर्मोपदेशलाई यहीँ नै समाप्त गर्छु। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्या वहं होतु, इदं मे पुण्यं निब्बान सपचयो होतु, इदं मे पुण्यं सभ्ये सता सुखिता भवन्तु। साधु साधु साधु।